नेपालको संविधान 2072बाट अत्यन्त महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुन्छन् सब्सक्राइब लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला। हस्त ढिला नगरिकन सुरु गरौँ आजको वस्तुगत प्रश्न उत्तर। नेपालको संविधान 2072 कहिले जारी भएको हो? 2072 असोज 3 गते जारी भएको हो। नेपालको संविधान 2072मा कति भाग, धारा र अनुसूची रहेको छ? 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। नेपालको संविधान 2072मा मौलिक हकहरूको व्यवस्था कुन धारादेखि कुन धारासम्म रहेको छ? 16 धारादेखि 46सम्म रहेको छ। नेपालको संविधान चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा अत्यन्त महत्त्वपूर्ण छ है। तपाईँले त्यसमा सोध्छ, यो त्यसकै लागि ल्याएको हो र यो सम्पूर्ण ब्याङ्किङ र पिएससी टिएससी सबैमा सोध्छ यो। त्यसैले त्यसमा पनि अत्यन्त महत्त्वपूर्ण छ। यही प्रश्नहरू नै सोध्ने हो, अर्को प्रश्न आउँदैन पिएससीको लागि र ब्याङ्किङको लागि। त्यही भएर चाहिँ सेम नै सोध्ने हो तपाईँहरूले। त्यसैले सबैले राम्रोसँग हेर्नु होला है त। यदि च्यानलमा नयाँ हुन्छन् सब्सक्राइब गर्नु होला यस्तै यस्तै तयारीको लागि। नेपालको संविधानमा कति प्रकारका संवैधानिक निकायको व्यवस्था गरिएको छ? 13वटा। अनि अर्को रहेको छ, नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले केलाई बुझिन्छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझिन्छ। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिऔं संविधान हो? 7औं संविधान हो। संविधान सभाको बैठकले 3/3 बहुमतबाट संविधानको विधेयक कहिले पारित गरेको हो? 2072 भदौ 30 गते। नेपालको संविधानको संशोधन। पहिलो संशोधन 2072 फागुन 16 गतेमा संशोधन व्यवस्थापिका संसदले पारित गरेको 2072 माघ 19 गते र संशोधन 2072 फागुन 16 गते भएको हो र पारित चाहिँ 2072 माघ 19 गते गरिएको थियो। राष्ट्रपतिबाट प्रमाणीकरण भई संशोधन भएको 2072 फागुन 16 गते। संशोधन भएका धाराहरू धारा 42, धारा 84 र धारा 286 रहेको छ। अब अर्को प्रश्न, अनि दोस्रो संशोधन चाहिँ कहिले भएको थियो? दोस्रो संशोधन चाहिँ 2077 असार 4 गते प्रतिनिधि सभामा दर्ता भएको। नेपालको संविधान 2072 कहिले जारी भएको थियो? दोस्रो संशोधन 2077 असार 4 गते प्रतिनिधि सभामा कुन संविधानको पछाडि साल वा वर्ष लेखिएको छैन? नेपालको संविधान 2072 को। नेपालको संविधान 2072 संविधान सभाबाट कहिले पारित गरिएको थियो? 2072 भाद्र 30 गते चाहिँ संविधान सभाबाट पारित गरिएको थियो। सोध्न सक्ने अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। नेपालको संविधानको पक्षमा कति दलका कतिजना सभासदले हस्ताक्षर गरेका थिए? 30 दल मध्ये 20 दलका 537 जनाले गरेका थिए हस्ताक्षर। नेपालको वर्तमान संविधानको पहिलो संशोधन संसदबाट पहिलो अनुमोदन कहिले भएको थियो? 2072 माघ 9 गते भएको थियो, अनुमोदन भएको थियो है। अनि पहिलो संशोधन चाहिँ 2072 फागुन 16 गते भएको थियो। अब अर्को प्रश्न, प्रथम संशोधनबाट कुन कुन धाराहरू संशोधन गरिएको थियो? धारा 42, धारा 84 र धारा 286 मात्र संशोधन भएको थियो। अब अर्को प्रश्न, प्रश्न नम्बर 8, नेपालको संविधानको पहिलो संशोधन कहिले राष्ट्रपतिबाट प्रमाणित गरिएको थियो? यो पनि सोध्न सक्छ, त्यही प्रश्न हो, एन्सर त्यही हो। 2072 फागुन 16 गते प्रमाणित गरिएको थियो, प्रमाणीकरण गरिएको थियो। अब 9 नम्बरको हेरौँ, नेपालको संविधान 2072 को अनुसूची 1 केसँग सम्बन्धित छ? नेपालको राष्ट्रिय झण्डासँग सम्बन्धित छ। नेपालको संविधान 2072 को अनुसूची 2 केसँग सम्बन्धित रहेको छ? नेपालको राष्ट्रिय गानसँग सम्बन्धित रहेको छ। 11 नम्बर, नेपालको संविधान 2072 को अनुसूची 3 केसँग सम्बन्धित छ? र यो चाहिँ नेपालको निशान छापसँग सम्बन्धित छ। 12 मा चाहिँ रहेको छ, नेपालको संविधान 2072 को अनुसूची 4 केसँग सम्बन्धित छ? प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूसँग सम्बन्धित छ। प्रश्न नम्बर 13, नेपालको संविधान 2072 को अनुसूची 5 मा केसँग सम्बन्धित छ? 5 केसँग सम्बन्धित छ? सङ्घ र असङ्घको अधिकार सूचीसँग सम्बन्धित छ। नेपालको संविधान 2072 को अनुसूची 6 केसँग सम्बन्धित छ? प्रदेशको अधिकार सूचीसँग सम्बन्धित छ। प्रश्न नम्बर 15, नेपालको संविधान 2072 को अनुसूची 7 केसँग सम्बन्धित छ? सङ्घ र प्रदेशको साझा अधिकार सूचीसँग सम्बन्धित छ। र 16 नम्बर रहेको छ, नेपालको संविधान 2072 को अनुसूची 8 केसँग सम्बन्धित छ? स्थानीय तहको अधिकार सूचीसँग सम्बन्धित छ। अब अर्को प्रश्न, 17 नम्बर रहेको छ, नेपालको संविधान 2072 को अनुसूची 9 केसँग सम्बन्धित रहेको छ? सङ्घ, प्रदेश र स्थानीय तह
को साझा अधिकार सूचीसँग सम्बन्धित रहेको छ। 18 नम्बर रहेको छ नेपालको संविधान 2072 मा भाग 1 कति धारादेखि कतिसम्म रहेको छ? 1 देखि 9 सम्म रहेको छ। 19 नम्बर नेपालको संविधान 2072 को धारा 1 अनुसार संविधान कस्तो कानुन हो? संविधान चाहिँ मूल कानुन हो। 21 नम्बरको प्रश्न यो संविधान अनुसार यस संविधानको पालना गर्नु कसको कर्तव्य हो? प्रत्येक व्यक्तिको कर्तव्य हो। यो चाहिँ सोधेको प्रश्न हो है साथीहरु। यस्तै यस्तै प्रश्न सोध्ने हो र यो प्रश्न सोधेको पनि छ है एनबीएल मा। अब अर्को हेरौँ। प्रश्न नम्बर 22 नेपालको संविधान 2072 को धारा 2 अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ? नेपाली जनतामा। र 23 नम्बर रहेको छ नेपालको संविधान 2072 को धारा 3 अनुसार नेपाल राष्ट्रको परिभाषा के हो? बहुजातीय हो, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, विशेषतायुक्त, भौगोलिक विविधतामा रहेका, समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा एक राष्ट्र हो। 24 नम्बर नेपालको संविधान 2072 को धारा 4 अनुसार नेपाल कस्तो राज्य हो? नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न अनि धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो। नेपालको संविधान 2072 को धारा 4 बमोजिम धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनु पर्दछ है त धर्मनिरपेक्ष भनेको। अब 26 नम्बर नेपालको संविधान 2072 को धारा 5 को 1 अनुसार कस्ता विषयहरू राष्ट्रिय हितका आधारभूत विषय हुने छन्? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक र समृद्धि नेपालको राष्ट्रिय हितको आधारभूत विषय हुनेछन्। अब 7 नम्बर हेरौँ। नेपालको संविधान 2072 को धारा 5 को 2 अनुसार राष्ट्रिय हितको प्रतिकूल आचरण र व्यवहार के हुन्छ? संघीय कानुन बमोजिम दण्डनीय हुन्छ। 28 नम्बरको नेपालको संविधान 2072 को धारा 6 बमोजिम राष्ट्रिय भाषा भन्नाले के बुझिन्छ? नेपालमा बोलिने सबै मातृभाषाहरूलाई चाहिँ राष्ट्रिय भाषा भनेर बोलिन्छ। यो चाहिँ भनिन्छ। यो चाहिँ सोधेको प्रश्न हो साथीहरु। यस्तै यस्तै प्रश्न सोध्ने हो है त। तपाईले राम्रोसँग पढेर याद गरेर जानु होला। नेपालको संविधान 2072 को धारा 6 बमोजिम राष्ट्रिय भाषा भन्नाले नेपालमा बोलिने सबै मातृभाषालाई चाहिँ राष्ट्रिय भाषा भनिएको छ है त। नेपालको संविधान 2072 को धारा 7 को 1 बमोजिम सरकारी कामकाजको भाषा भन्नाले के बुझिन्छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई चाहिँ सरकारी कामकाजको भाषा भनिन्छ। अब 30 नम्बरमा रहेको छ धारा 7 को 2 बमोजिम नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोलिने भाषा एक वा एक भन्दा बढी अन्य राष्ट्रिय भाषालाई प्रदेश कानुन बमोजिम के निर्धारण गर्न सक्नेछ? सरकारी कामकाजको भाषा। धारा 31 नम्बरमा रहेको छ धारा 7 को 3 बमोजिम भाषा सम्बन्धी अन्य कुरा कसको सिफारिसमा नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ? भाषा आयोगले निर्धारण गर्ने बमोजिम हुनेछ। 32 मा हेरौँ। नेपालको संविधान 2072 को भाग 2 केसँग सम्बन्धित छ र कति धारादेखि कतिसम्म रहेको छ? नागरिकतासँग सम्बन्धित छ र धारा 10 देखि 15 सम्म रहेको छ है भाग 2 चाहिँ। धारा 10 को उपधारा 1 अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट के नगरिने व्यवस्था गरिएको छ? वञ्चित नगरिने व्यवस्था गरिएको छ है त धारा 10 को उपधारा 1 अनुसार चाहिँ। अब 34 मा हेरौँ। संविधानको धारा 10 को 2 बमोजिम कस्तो नागरिकताको व्यवस्था गरिएको छ? प्रादेशिक
पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। धारा 10 को 2 बमोजिम। भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था 266 मा चाहिँ राष्ट्रिय सुरक्षा परिषद नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ। प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको गृह मन्त्री सदस्य, नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य, नेपाल सरकारको अर्थमन्त्री सदस्य, नेपाल सरकारको मुख्य सचिव सदस्य, प्रधान सेनापति, नेपाली सेना सदस्य, रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्नेछ। राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्नु लगाइनेछ। अब राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। 267 धारामा चाहिँ नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन रहनेछ। राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ। नेपाली सेनामा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग तथा पिछडिएको क्षेत्रका नागरिकको प्रवेश समानता र समावेश सिद्धान्तको आधारमा सङ्घीय कानुन बमोजिम सुनिश्चित गरिनेछ। नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास, निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्त गर्नेछ। नेपालको सार्वभौमता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, व्राह, आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपति नेपाली सेना परिचालनको घोषणा हुनेछ। नेपाली सेना परिचालनको घोषणा भएको मितिले 1 महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ। हस् त आजलाई यति नै गरौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला र यो PDF चाहिँ तपाईँले हाम्रो टेलिग्राममा पाउन सक्नुहुन्छ र फेसबुक पेजमा नि हालिदिन्छु, त्यहाँ पनि पाउन सक्नुहुन्छ है त साथीहरू। तपाईँले त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। सबै PDF चाहिँ त्यसमा हालिदिन्छु यो संविधान सम्बन्धी है। कुनै मिस्टेक छ मैले यसमा सच्याएको छु है, तपाईँ चाहिँ PDFमा चाहिँ हेर्नु होला है यो भिडियो हेरेर चाहिँ। हस् त, थ्याङ्क्स फर वाचिङ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु होला। हस् त, थ्याङ्क्स फर वाचिङ।